द्वन्द्वले रितिएको लमजुङको एउटा गाउँ जहाँ गाउँ थियो है भन्ने अवशेष चाहिँ हाल पनि भेटाउन भने सकिन्छ। अनि 50 किलो चामल बोकेर ल्याएको हुन्छ अनि एक छाकमा दुई छाकमा खाएर सिधै दिन्छ। अनि हाम्रो त कार्य त त्यही पानी मात्रै। यता पार्टी पक्षले फेरि अब सेनासँग मिल्यो भने तिम्रो जाल लिने भन्ने कुरा हुने भयो। बन्दुकको नालाहरू पिस्तोलको नालाहरू पनि घाँटीमा राखियो। त्यही रितिएको गाउँ छेउमा बनेको शान्ति डाँडा जहाँ सर्वधर्म प्रतीक स्थापना गरी विश्व शान्तिको कामना गरिएको छ। डाँडाको टुप्पामा अवस्थित सुन्दर पिस हिल प्रकृतिसँगै जोडिएको ऐतिहासिक महत्त्वका विषयहरू, उहाँको चाहिँ जन्मस्थल ढकाईबेसी यहीँबाट देखिन्छ। पिस हिलको आधारमा रहेको लमजुङको भुस्मे गाउँ पुरानै घरहरूले सुन्दर तुल्याएको प्राकृतिक गाउँ। भुस्मे गाउँ भनिन्छ। यो चाहिँ सम्पूर्ण रूपमा तामाङ जातिहरूको बसोबास भएको गाउँ। जति प्रशंसा गरे पनि कमै हुने गाउँ। यात्राको क्रममा नेपालको प्रमुख सुरुङ मार्गको रमाइलो अनुभव पनि लिनेछौँ। प्रकृतिको नजिक रही केही समय पैदल यात्रा पनि गर्नेछौँ। यहीँ गलेर अनि त्यत्रो जानु छ। लामो समय अमेरिका बसी आफ्नै देशमा केही गर्छु भनी फर्किएका जित तामाङ जसले यसरी प्रकृतिको माया गर्छन्। यहाँको चाहिँ लाली गुराँसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मेरो एकदम जोरदार सपोर्ट छ। मान्छेहरू अलिक छाडा खालको केटाहरू आयो भने मलाई निन्द्रा पनि लाग्दैन। लमजुङको कल्मे डाँडा पिस हिलमा रूपान्तरण भएको एउटा उदाहरणीय काम। कत्रो कत्रो वारहरू भइरहेछ अनि अन्तिममा चाहिँ सोल्युसन चाहिँ एउटा शान्ति नै हुनुपर्छ। द्वन्द्वले उजाडिएको गाउँ, रित्तिएको ठाउँ फेरि उदयमान बन्दै लमजुङ पिस हिल कल्मे डाँडाको कथा। हामी अहिले पोखरामा छौँ। पोखराको सिर्जना चोक, यहाँ पछाडिको यो नयाँ पोहोरतिर बनिएको आकाशे पुल। हामी यहाँबाट चाहिँ पोखरा घुम्ने पहिले हामीसँग आज दुईजना पाहुना हुनुहुन्छ साथीहरू। उहाँहरू चाहिँ नेपाल घुम्ने भनेर लेङ्कास्टर सिटी पेन्सिल्भेनियाबाट आउनुभएको। उहाँहरूसँग हामी एकदमै रमाइलो गरी यात्रा गर्नेछौँ। हाम्रो सर हुनुहुन्छ पदम सर र लाल सर। उहाँहरूसँग पहिले हामी पोखरा घुम्नेछौँ। त्यस पछाडि हामी लमजुङको चाहिँ एकदमै सुन्दर स्थान, त्यसलाई चाहिँ पिस हिल भनिन्छ, त्यहाँसम्मको यात्राको हाम्रो तयारी छ। पोखरा आफैमा सुन्दर पर्यटकीय नगरी शोभा बढाएको छ फेवातालले। पोखराको मुख्य सम्पत्ति नै ताल र हिमाल। ताल त हेरियो, अब हिमाल हेर्ने पालो। हिमाल हेर्ने उपयुक्त स्थान सराङकोट। हामी त्यतै जाँदैछौँ। सराङकोट जान अब त केबल कारकै सुविधा रहेछ। म चाहिँ यो केबल कार चढेको थिइनँ। आज मौका मिल्यो केबल कारबाट सराङकोट जाने। यो चाहिँ पोखराको केबल कार, अब यसलाई अन्नपूर्ण केबल कार भन्दो रहेछ। हाम्रो चाहिँ पहिलोपल्ट मेरो यात्रा भर्खरै खुलेको यो, फेरि त्यति धेर भएको छैन। आज युएसकै साथीहरूसँग चाहिँ यात्रा गर्न पाइरहेछ। बिस्तारै केबल कारले पहाडी ढलानमा गति लियो। तल फेवाताल र पोखरा सहर छोडिँदै गयो मन्द र शान्त गतिमा। तल खेतबारी देखिन्छन्, पर गाउँहरू। निकै सुन्दर दृश्य देख्न सकिने केबल कारकै डब्बाबाट। तल गाउँमा काम गर्दै स्थानीयहरू। त्यो परको हो पामे, फेवातालको सुरुवाती बिन्दु। दृश्यको मजा लिँदा लिँदै ओर्लिने ठाउँ आइसकेछ। समय बितेको पत्तै भएन केबल कारमा। लयसहरू आइपुगे। कति 10-15 मिनट जति चाहिँ लाग्यो होला हैन? 15 मिनटको राइड रहेछ। बडाङ्ग पो गर त। नमस्कार हजुर, नमस्कार। यो चढ्ने बित्तिकै फेरि लिफ्ट भेट्यो। यसले चाहिँ फेरि कहाँ लिएर जान्छ अब हामीले? एउटा एलिभेटर रहेछ, यसले अब कहाँसम्म पुर्याउने थाहा छैन। माथि चाहिँ लिएर गयो। यो रमाइलो रहेछ यहाँ हैन? धेरै रमाइलो छ, एकदमै धेरै रमाइलो। निस्क्यो है। केबल कारकै टप स्टेसनको टावरबाट हिमालको पहिलो झल्को मिलिहाल्यो। साह्रै सुन्दर हिमाली दृश्य। भर्खरै चल्न सुरु भएको केबल कार भए पनि पर्यटकहरू चाहिँ धेरैको सङ्ख्यामा आएको देखिने। हामी केबल कार स्टेसनबाट बाहिरियौँ।
यही नजिकको डाँडातर्फ चढेर हेरिहेरौँ। मौसम खुलेको समयमा चाहिँ एकपल्ट सराङकोट चढ्नै पर्ने हुन्छ। लालीगुराँस फुलेर ढकमक्क, परदेखि नै हिमालहरू, सेतो र रातो रङको संयोजन, सरर चल्ने चिसो हावा, शान्त वातावरण, साँच्चै मनमोहक छ सराङकोट। म चाहिँ पहिले सराङकोटलाई साराङकोट भनेर उच्चारण गर्थेँ। धेरैले अहिले पनि साराङकोट नै भन्ने गर्छन्। वास्तवमा चाहिँ सराङकोट रहेछ। यहाँबाट सूर्योदयको उत्तम दृश्य निहाल्न सकिन्छ। सूर्योदय हेर्न पहिले यतै आएर बस्नु पर्थ्यो। अब चाहिँ बिहानै पोखरा सहरबाट केबल कार हुँदै आएर दृश्य हेर्न सकिने रहेछ। यो तल देखिएको चाहिँ हेम्जा, यतै बीच गएको छ बागलुङ हाइवे, छेउमै छ सेती नदी। पोखराको यी सुन्दर भागहरू घुमिसकेर अब हाम्रो यात्रा लमजुङतर्फको। हामी पहिले डुम्रेसम्म पुग्छौँ, डुम्रेबाट चाहिँ हामी फेरि लमजुङको बाटो हुँदै अघि बढ्नेछौँ। पोखरा सहर छोडेर बाहिर निस्कँदैछौँ हामी पृथ्वी राजमार्ग हुँदै। पोखरा र काठमाडौँ जोड्ने यो राजमार्गको अवस्था चाहिँ बिजोग नै छ हाल। करिब 1 घन्टाको यात्रा पश्चात आइपुग्यो दुलेगौँडा। एउटा ठुलै बजार क्षेत्र मान्न सकिन्छ दुलेगौँडालाई। हामी अहिले दुलेगौँडा भन्ने स्थानमा छौँ। दुलेगौँडाबाट चाहिँ हामी तल सेती नदीको अलिकति खोजतर्फ जाने प्रयास गर्दैछौँ। त्यहाँ चाहिँ साह्रै सुन्दर दृश्य देखिन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। हेरौँ के छ त्यहाँ गएर। दुलेगौँडा बजारभित्रबाट एउटा सिँढी मार्ग हुँदै तल झर्ने भइयो। हेरौँ तल पुगेर के देखिन्छ। पर सेती नदी र सुन्दर डाँडाकाँडा। करिब 10 मिनट सिँढी झरेपछि धार्मिक स्थलहरू भएको एउटा सुन्दर स्थान आइपुग्यो। यसलाई कोइबोदिन भनिन्छ। साह्रै सुन्दर बनावट। यता छ सुन्दर गुम्बा। हामी अझ अघि बढ्दैछौँ। यहाँ रहेछ सेती नदीमा बनेको झोलुङ्गे पुल। निकै अद्भुत तवरले बगेको छ सेती नदी। दुलेगौँडाबाट केही भित्र छिरेर सिँढी ओर्लेर हामी सेती नदीको झोलुङ्गे पुलमा छौँ। यो झोलुङ्गे पुल यहाँनिर छ अथवा यो ठाउँ छ भन्ने चाहिँ मलाई थाहा थिएन। हाम्रो सरलाई थाहा रहेछ पहिले आउनुभएको कारणले। तर यति मजा आउने यहाँनिर साह्रै रमाइलो स्थान आइपुग्यो। विभिन्न यहाँ मठ मन्दिरहरू, साथै एउटा यो सेतीको चाहिँ गल्छी पारेर बगेको भाग अनि चट्टानहरूको साह्रै सुन्दर दृश्य देख्न सकिने स्थान रहेछ। यो डोको चाहिँ राम्रो लाग्यो क्या। डोको खिच्नु पर्यो ल। म पैसा लाग्छ। पैसा लाग्छ। के गाउँ भन्छ आमा यसलाई? पुल्चोक। ए यो बस्तीलाई चाहिँ पुल्चोकै भन्छ। भोटे क्याम्प पनि भन्छ कि अलि अगाडि चाहिँ? यही अघि कतै भोटे क्याम्प भनिने स्थान छ। त्यो तिब्बतियन सेटलमेन्ट हो। त्यता पुगेर हेरौँ। धेरैलाई थाहा नहुन सक्छ यो स्थानमा तिब्बतियन बस्ती छ भनेर। 1959 को द्वन्द्वको कारण तिब्बतबाट आई नेपालमा शरण लिई बस्ने रिफ्युजीहरूको बस्ती रहेछ यहाँ। यसलाई जम्पालिङ तिब्बतन सेटलमेन्ट भनिन्छ। नेपालमा भएका 12वटा तिब्बतन सेटलमेन्ट मध्येको यो एक हो। 1959बाट यतै आई सयौंको सङ्ख्यामा तिब्बतियनहरूले बसोबास गरे। दोस्रो पुस्ता पनि यतै हुर्किसक्यो। तर उनीहरूलाई नेपाली नागरिक चाहिँ भनिँदो रहेन रहेछ। यतैको संस्कारमा रुझे भिजे, स्थानीय सरह मेलमिलाप गरी बसे। संस्कारको आदान प्रदान भयो। तर हाल पनि उनीहरू नागरिकता विहीन छन्। उनीहरू अब सायद तिब्बत फर्कन मिल्दैन या सक्दैनन्। चाहन्छन् वा चाहँदैनन् फरक विषय हो। तेस्रो मुलुक गएर पुनर्स्थापित गर्ने सायद छैन होला पहल। मानवताका हिसाबले अब चाहिँ उनीहरूलाई नेपाली नागरिक बनाए हुने मेरो विचारमा। अब संवैधानिक, राजनैतिक र कूटनीतिक कुरा चाहिँ मलाई थाहा भएन। नागरिक नहुँदा उनीहरूले धेरै कुराबाट वञ्चित हुनु परेको चाहिँ बुझियो। सायद सम्बन्धित पक्षले यो तथ्य मनन गरेकै होला। या त यो विषयमा अहिले कतैबाट आवाज नै नउठेर पनि हो कि त, दैव जानुन्। हामी फर्किएर दुलेगौँडा नै आयौँ। अब यहाँबाट फेरि अघि बढ्ने। बीचमा विभिन्न नदीनाला, पुलपुलेसा कट्दै यात्रा अनवरत अघि बढ्दैछ। पोखरामा चिया मात्र खाएर निस्किएको आज। भोक निकै लाग्दैछ। अब कतै भोजन गर्नु पर्ला मजाले। तालघरे भन्ने ठाउँमा यहाँ खाना खाने भयो। तालघरे भन्ने स्थान एउटा सुन्दर परम्परागत कटेजमा खाना खाने भयो। भित्र पुरानै कुराहरू सजावट गरी राखिएका।
ठेकी ढिकी जाँतो मजा लाग्छ यस्ता पुराना कुराहरू देख्न मात्र पाउँदा पनि। यहाँ खाना खाइदियो है सर? मजा ठाउँ रहेछ यार। साह्रै रमाइलो साह्रै रमाइलो नाम चाहिँ थाहा भएन है? त्यति थाहा भएन तर यो एकदमै हाइवेमा रमाइलो ठाउँ। हिँड्नु हुँदैछ भने चाहिँ यहाँनिर यो तालघरे भन्ने ठाउँमा यो खोलाको किनारमा साह्रै मजाको लाग्यो यो चाहिँ। तालघरेमा एक थाल खाना खाएर फेरि यात्रा अघि बढ्दैछ हाम्रो। यो स्थान हो डुम्रे, तनहुँको एउटा प्रमुख बजार। डुम्रेमा कति पनि अलमल नगरी अब लागियो लमजुङतर्फ। यो स्थानबाट हामीले पृथ्वी राजमार्ग छोड्यौँ, अर्थात् काठमाडौँ पोखरा जोड्ने राजमार्ग छोडेर डुम्रेबाट उत्तरतर्फ लाग्यो। सडक केही साँघुरो, अहिले मर्मतको काम चलिरहेकोले कतै रोकिनुपर्ने, समय धेरै लागिहाल्ने। हामी तुरतुरे भन्ने स्थान कटेर यो पाउँदी खोलामा रोकियौँ। एकछिन विश्राम गरेर अघि बढ्ने भयो। हामीलाई डुम्रेबाट यो स्थान पाउँदी खोला भएको स्थान आइपुग्नलाई करिब 1-1.5 घन्टा नै लाग्यो, 2 घन्टा लाग्यो, किनभने बाटो अलिकति खराब भएको अवस्था, बनाउँदै गरेको अवस्था पनि देखियो। अब यहाँदेखि चाहिँ हामी तनहुँ जिल्ला कटेर लमजुङ जिल्ला चाहिँ प्रवेश गर्दैछौँ अगाडि। लमजुङ प्रवेशद्वार छिर्ने बित्तिकै हामीले वैकल्पिक मार्ग लिनुपर्ने भयो। मुख्य मार्गमा अवरोध भएकोले अझ अप्ठ्यारो बाटोको फेला परियो। ढुङ्गे सडक, उकालो गरी गएको, निकै साँघुरो, गाडीहरू छिर्न पनि हम्मे पर्ने। बाटोबाट देखिने सुन्दर प्राकृतिक दृश्यहरूको मजा लिँदै बाटो छोट्याइँदैछ। मर्स्याङ्दी नदी हामी साथै छ सदैव। यो हो बेसी सहर, लमजुङको सदरमुकाम। डुम्रेबाट 1-1.5 घन्टाको दूरीमा पर्ने सुन्दर बजार, विभिन्न घरायसी सरसामान बिक्री हेतु राखिएका, परम्परागतदेखि आधुनिक सरसामान। हामीले अनुमान गरे भन्दा भव्य लाग्यो बेसी सहर। निकै ठुलो फैलावट भएको, आधुनिक होटल, रिसोर्ट, वित्तीय सङ्घ संस्था र भौतिक सुविधाले सुसम्पन्न बेसी सहर। योभन्दा उत्तरी क्षेत्रको निम्ति एउटा प्रमुख व्यापारिक केन्द्र हो यो। लमजुङ बेसी सहरमा अवस्थित हाम्रो जित तामाङ सरको घरमा हामी आइपुगेका छौँ। यहाँबाट हाम्रो यात्रा भनेको अब पिस हिलतर्फको हुनेछ। लगभग 1.5 घन्टाको यात्रा। हामी अलिकति बलियो खालको यो गाडीमा चाहिँ यो 4 व्हिल ड्राइभ, यसले चाहिँ हामीलाई करिब 1.5 घन्टामा चाहिँ त्यो स्थान पुर्याउने हाम्रो आकलन छ। चलौँ त। बेसी सहर छिचोल्दै अघि बढियो। अब करिब 1-1.5 घन्टाको सवारी यात्रा रहनेछ। गाडीबाट ओर्लेर पनि करिब 1 घन्टाको पैदल यात्रा तय गरेपछि पिसिल पुगिने रहेछ। जे होस्, रमाइलो हुनेछ अबको यात्रा। यो मार्ग मनाङ जाने मुख्य हाइवे रहेछ। स्तरोन्नतिको काम हुँदै रहेछ। कालोपत्रे नै गर्ने तयारी बुझियो। दायाँतर्फ छ मर्स्याङ्दी नदी। केही अघिबाट चाहिँ हामी नदी तर उकालो जाने रहेछौँ। सडक सजिलो छैन। अझ मनाङ नै पुग्न त अझ कष्टकर छ रे। अब हामी मनाङ जाने भनेर धेरै भयो योजना बनाएको, तर सडकको अवस्था बुझेर योजना बदलिरहेका छौँ। यो पटक पनि मनाङ छिर्न सम्भव नहुने नै बुझियो। यो अगाडिको खुदी खोलामा बनिएको पुल पारीको बजारलाई खुदी बजार नै भनिँदो रहेछ। यतै कतैबाट मनाङ जाने मार्ग छुट्छ अरे, तर यही मार्ग भएर अघि बढे पनि अगाडि गएर दुईटै मार्ग मिल्ने रहेछ। खुदी पुल तरेपछि भेटिन्छ यो खुदी बजार। तुलनात्मक रूपमा बेसी सहरभन्दा त धेरै सानो बजार, तर उपभोग्य वस्तुहरू सबै पाइने बजार क्षेत्र। यहाँ अघि देखिने रातो भवन चाहिँ जलविद्युतको कार्यालय अरे। माथिल्लो मर्स्याङ्दी ए जलविद्युत परियोजनाको कार्यालय। त्यसकै छेउबाट रहेछ सुरुङ मार्ग। हामी सुरुङ मार्ग पनि छिर्ने भयो आज। यहाँ आएर मर्स्याङ्दी नदीसँग फेरि जम्का भेट भयो। यहाँबाट हामी पुल तरेर पारीपट्टि जाने रहेछौँ। मर्स्याङ्दी नदीमा बनेको पुल, पारीपट्टि त्यही रातो भवन जलविद्युत गृहको, र त्यहीबाट सुरु हुने सुरुङको मुख देख्न थालियो अब। माथिल्लो मर्स्याङ्दी ए जलविद्युत परियोजना।
हामी लगभग यो सुरुङ मार्ग प्रवेश गर्ने क्रममा छौँ। यो सुरुङ मार्ग चाहिँ नेपालको सबैभन्दा पहिलो सुरुङ मार्गको रूपमा पनि लिइन्छ र यो जुन चाहिँ अहिले पनि सञ्चालित अवस्थामा छ। यसको उचाइ चाहिँ 4.5 मिटर अग्लो छ। धेरै ठुलो उचाइ भएको गाडीहरू चाहिँ छिर्न नसक्ने अवस्था रहेछ। यही सुरुङ मार्ग प्रयोग गरेर मनाङ जान पनि सकिन्छ, अथवा यहाँभन्दा अगाडि नै हामीले एउटा मार्ग छोड्यौँ जसबाट चाहिँ हामी मनाङ पुग्न सक्छौँ र यो मार्ग र त्यो मार्ग चाहिँ केही अगाडि गएर चाहिँ मिल्ने अवस्था छ। हामी पिस हिल जानको लागि चाहिँ यो सुरुङ मार्ग कटेरै अगाडि जानुपर्ने अवस्था हुन्छ। यो सुरुङ मार्ग जलविद्युत परियोजनासँगै जोडिएको बुझियो। यसलाई भुलभुले सुरुङ पनि भनिँदो रहेछ। यसै भन्दा यो नेपालको पहिलो सुरुङ मार्गको रूपमा लिइन्छ। सायद पहिलो सुरुङ मार्ग त चुरियामाई सुरुङ मार्ग हुनुपर्ने हो, तर त्यो हाल सञ्चालनमा छैन। त्यो अर्थमा सञ्चालित अवस्थामा रहेको यो नै प्रथम सुरुङ मार्ग मान्न सकिएला। माथिल्लो मर्स्याङ्दी जलविद्युत परियोजना पहिलो परियोजना फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा बनिएको। चाइनाको 90% सेयर र नेपालतर्फको 10%। यस आयोजनाबाट 50 मेगावाट विद्युत उत्पादन हुन्छ। 300 मिटरभन्दा लामो सञ्चालित अवस्थामा रहेको नेपालको सुरुङ मार्ग एउटा गजब अनुभव। मजा लिउँ एकछिन सुरुङ मार्गकै। हामीले जुन यो सुरुङ मार्ग पार गऱ्यौँ, सुरुङ मार्ग पार गर्ने बित्तिकै पहिलो बाटो दो बाटो जुन आउँछ, यहाँबाट चाहिँ यो सुरुङ मार्ग पार गर्ने बित्तिकैको जुन पहिलो राइट छ, त्यो राइट टर्नबाट चाहिँ हामी पिस हिल जान सक्छौँ। अब सडक अरू अप्ठ्यारो, भिरालो र घुमाउरो, बलियो गाडी र अनुभवी चालक हुँदा चाहिँ ढुक्कले जान सकिने। यो मार्गमा 4 व्हिल ड्राइभ चाहिँ चाहिने। ग्राउन्ड क्लियरेन्स धेरै भएको, मोटरसाइकल चाहिँ मजाले नै चल्न सक्ने। मर्स्याङ्दी नदी तल छोडिँदै गयो, पारी घर गाउँहरूको दृश्य। यस्तो सडकको यात्रा कम्तीमा मलाई चाहिँ मजा लाग्छ। कता कता डर चाहिँ लाग्ने, एउटा अलग अनुभूति पक्का हुन्छ। अलैँचीहरू मजाले फल्दो रहेछ। यो चाहिँ एउटा अलैँची फल्ने ठाउँमा आइएछ। पाखामा अलैँची मजाले सप्रिएको, राम्रो उत्पादन हुन्छ रे यता। यतापट्टिको चाहिँ डाँडा माथि हामी पुग्नुपर्ने, यता कतै बीचबीचमा बाटो नझुक्युन् भनेर सङ्केत चिन्ह राखिएको छ पिसिलको। निकै माथि आएपछि एउटा सुन्दर टारमा आइपुग्यो। पर झुरुप्प परेको बस्ती देखिन्छ। बेसी सहरबाट करिब 1 घन्टा सवा घन्टाको यात्रामा, मोटर यात्रामा हामी यो सुन्दर स्थान आइपुगेका छौँ। यो पछाडि जुन पृष्ठभूमिमा हामी गाउँ देख्दैछौँ यसलाई चाहिँ भुस्मे गाउँ भनिन्छ। यो चाहिँ सम्पूर्ण रूपमा तामाङ जातिहरूको बसोबास भएको गाउँ। अनि यहाँ चाहिँ अब टिपिकल हाम्रो तामाङ संस्कृति नै भेट्न सकिने एउटा सुन्दर गाउँ, लोभलाग्दो गाउँ। र यसैको टुप्पोमा जुन हामी पहाड देख्दैछौँ त्यहाँ चाहिँ हाम्रो गन्तव्य पिस हिल रहेको अवस्था छ। तलबाट आएको भिरालो जमिनले मानवीय बसोबासको लागि ठाउँ दिएको छ। यसबाट अघि फेरि भिरालो गरी पहाड गएको देखिन्छ। यसलाई टार भन्न सकिएला सायद। यहाँ अघि देखिएको भुस्मे गाउँ 3 खण्डमा विभाजित रहेछ, अर्थात् 3 ठाउँमा झुरुप्प गरी बसेको बस्ती। सबै घरहरू पुरानै बनावटका, स्वच्छ हावापानी भएको कञ्चन भुस्मे गाउँ समुद्री सतहबाट करिब 1600-1700 मिटरको उचाइमा अवस्थित छ। यो गाउँको नाम भुस्मे गाउँ हो। म पनि यही गाउँमा जन्मेको। यहाँ प्योरली तामाङ गाउँ मात्रै छ। यसमा कल्चर एकदमै रिच छ। कतिपय गाउँहरू विस्थापित भए पनि यो गाउँले चाहिँ निकै आफ्नो जनसङ्ख्याकै होल्ड गरिराखेको छ। अनि यो चाहिँ यो बेसी सर लमजुङको मेन तरकारी प्रडक्ट उत्पादन गर्ने चाहिँ मेन गाउँ चाहिँ सप्लाई गर्ने चाहिँ यो गाउँ नै हो। एकदम मान्छेहरू एकदम जाँगरिलो अनि इमान्दारीको रूपमा बनिन्छ। पौरखी मानिसहरू बसोबास गर्ने सुन्दर भुस्मे गाउँ प्राय कृषिमै आधारित रहेको छ। यति उचाइमा रहे पनि यहाँ खेती कृषि मजाले हुन सक्ने बुझियो। विशेष गरी तरकारी खेती,
भुस्मेमा उत्पादित सागसब्जीले लगभग बेसी सहरको सबै माग पुरा गर्न सक्ने बुझियो। अरूतिरको भन्दा यस ठाउँको सब्जीको माग चाहिँ बढी हुने रहेछ। यहाँ उत्पादित सागसब्जी स्वादिलो, रसिलो साथै स्वास्थ्यकर हुने विश्वास छ। हुन पनि यहाँ प्राङ्गारिक खेती गरिने रहेछ, रसायन रहित। हेरौँ भुस्मे गाउँको सुन्दर दृश्यहरू। भुस्मे गाउँमा आज विवाह रहेछ, तयारी जोरदार देखिँदैछ। पिसिल स्टेसनसम्म कुनै पनि सहरी साधन प्रवेश निषेध गरिएको छ, तर जाने उपाय पनि छैन। यो भुस्मे गाउँको बेसमा भएको पार्किङ अब यो एउटा चाहिँ डेड इन्ड भनौँ। यहाँदेखि अगाडि चाहिँ मोटर गाडीहरू जाने कुनै पनि अवस्था छैन। यहाँदेखि पैदल मार्गको विकल्प छैन। हामीलाई यहाँबाट अब बिस्तारै जाँदा पनि 1-1.5 घन्टाको एकदमै साधारण ट्रेकमा चाहिँ हाइकिङमा चाहिँ हामी माथि पिसिल पुग्न सक्छौँ। माथि यहाँबाट देखिँदै पनि छ माथिको डाँडा। हाम्रो पैदल यात्रा सुरु भयो नि त। अब यो भुस्मे गाउँबाट हामी सिँढी उक्लिँदै सुन्दर गाउँहरू हेर्दै माथिको डाँडामा करिब 1 घन्टा जति अथवा 1.5 घन्टा धेरै लागे। यसो सानो हाइकिङ, यसो पदयात्राको रमाइलो। भुस्मे गाउँमा होमस्टे सञ्चालित रहेछ, सुन्दर कटेज या भनौँ रिसोर्ट प्रकारको। यसलाई पिसिलको आधार मान्न सकिने रहेछ। यो गाउँबाटै पैदल यात्रा सुरु हुने, 1-1.5 घन्टा हिँड्न नसक्ने पर्यटकहरू चाहिँ यहाँसम्म आएर बास बस्न सक्ने व्यवस्था रहेछ। कति सुन्दर लाग्ने यो गाउँ। मैले नेपालमा देखेका गाउँहरू मध्येको सुन्दर गाउँमा भुस्मेको नाम पनि अब जोडिने भयो। घरहरू पनि पुरानै प्रकारका, तोडमोड गरी आधुनिक नबनिसकेको। यता चाहिँ करेसाबारीहरू है आमाले मजाले गर्नुभएको। 100% अर्ग्यानिक। सागसब्जी सबै थोक यहाँ चाहिँ के हुँदैछ यो गुन्द्रुक? गुन्द्रुक बनाउनु हुँदो रहेछ ल मजाको। यसलाई चाहिँ के किच्ने काम हुँदैछ? यो कुरिलो, जङ्गली कुरिलो। यो रायो चाहिँ यता फलिरहेको तयारी अवस्थाका गुन्द्रुक चाहिँ यहाँ छानामा मजाले सुकाउनु भएको। गाउँबाट माथि उक्लिने सिँढी बनाइएको छ, निकै उकालो गरी गएको। घरहरू यति सुन्दर, जुन घर हेऱ्यो त्यही राम्रो। पानी अभाव छ है? पानीको चाहिँ अलिक अभाव रहेछ यता। सुक्खायाम या खडेरीमा धेरै समस्या हुने रहेछ खानेपानीको। यहीँ गलेर अनि त्यत्रो जानु छ यार। अझै 3/4 छ जानु, धेरै छ बाँकी। बिस्तारै भुस्मे छिचोलेर माथितर्फ आइयो। कुकुर त कुदेर आयो त कहाँबाट पुगेर यार? भाइले पो लगे त। गाउँको लगभग टपमा चाहिँ यो गुफा रहेछ। अब यसभित्रबाट छिरेर चाहिँ तल गाउँमा निस्किन्थ्यो अरे पहिले। अहिले चाहिँ त्यति अब जाइहाल्नु जस्तो चाहिँ लागेन। तर यो अलिक डर लाग्दो, भित्र जाँदाखेरि अँध्यारो छ अरे, त्यही भएर खासै मान्छेहरू छिर्दैन। हजुर। गाउँको माथिल्लो भेग, यता रहेछ ठुलो खेतीयोग्य जमिन। यो सायद प्याज हो, एउटै गरामा यति विधि उत्पादन हुने। यता रहेछ अलैँची बारी, रुखहरूको फेदमा निकै राम्रो अलैँची उत्पादन हुने क्षेत्र। कालो सुन भनिन्छ अलैँचीलाई, राम्रो मूल्य आउँदा चाहिँ। यही माथिको चुचुरो हाम्रो आजको गन्तव्य पिसिल। यहाँदेखि चाहिँ वास्तविक भित्ता सुरु भयो। निकै तारे भिर छ अनि माथि टुप्पामा कतै पिसिल छ। साह्रै मजा आउने हिँड्दाखेरि चाहिँ, रमाइलो यात्रा।
सबै सिस्नु घारी हो सिस्नुको घारी राष्ट्रिय फुल संरक्षित क्षेत्रमा टिप्न नपाइने रहेछ। बीचमा यस्ता बोर्डहरू देखिन्छन् जीवन दर्शनका हरफहरू बोकेका। 1 देखि 4 सम्मै पढ्नु है, भिडियो पज गरेर भए पनि। हामी बीच बाटोमा आइपुग्दै सूर्यास्त भयो। कति सुन्दर देखिने घाम अस्ताएको। पोखरामा सूर्योदय हुँदा हिँडेको, यहाँ आइपुग्दा रातै परेछ आज। यता फेरि अर्को दर्शन बोकेको बोर्ड, यो पनि पढ्नु होला, काम लाग्ला कतै जीवनमा। सूर्यास्तले मनै लोभ्यायो। पर घलेगाउँको डाँडा हो त्यो सायद। त्यो लाली गुराँसको नाम चाहिँ डिलमाया अरे। डिलैमा फुलेको, यहाँ प्राय लाली गुराँसको नाम राखिएको अवस्था रहेछ। यो बोर्डमा चाहिँ लाली गुराँसले अनुरोध गरेको छ अरे मलाई नमास्नु भनेर, डिलमायाको अनुरोध। अब आइपुग्यो पिस हिलको स्वर्गद्वार। यहाँ अघिबाट चाहिँ स्वर्गिक अनुभूति हुन्छ अरे। हेरौँ के देखिन्छ यस स्वर्गद्वार अगाडि। यहाँ आइसकेपछि त सर सबै यो तलको सहर कुन हो सर? यो बेसी सहर त्यही हो। साँच्चै स्वर्गद्वार छिरेपछि स्वर्गकै अनुभूति हुने रहेछ। यस स्थानबाट एकैचोटि दृश्यहरू खुलेर आउने, पर परसम्म देख्न सकिने। गलियो सरहरू यता पश्चिममा सूर्यास्त भइरहेको लालीमय क्षितिज, पर परसम्म देखिने सुन्दर डाँडाकाँडा, तल बहेको मर्स्याङ्दी नदी, पर देखिने बेसी सहर। साँच्चै आनन्दको ठाउँ। अब 15 मिनटको मात्रै बाटो रहेछ, तर यहाँ आइपुगेपछि अर्कै ऊर्जा थपिए झैँ लाग्ने। यो लाली गुराँसको नाम चाहिँ फुच्चे अरे। सानै बोट रहेछ, मजाले फुलेको। फुच्चे भन्नु मन लाग्यो। सानो फुच्चे थियो, सानै थियो। त्यसलाई चाहिँ वरपरको चाहिँ झाडीहरू फाँडेर यसलाई चाहिँ एकदम राम्रोसँग माया गरेर पालेको त अहिले त फुलेछ पनि एकदम। अनि एकदम खुसी लाग्यो मलाई। तल पनि छ फुच्चेको भाइ हो। फुचेको भाइ फुलेन छ यसपालि चाहिँ। अहिले सानै छ। सानै छ हजुर। केही अघि बढ्यो फेरि फर्किएर हेर्न मन लागिहाल्ने, बसेरै केही छिन दृश्यको आनन्द लिन मन लाग्ने। डाँडाभरि लाली गुराँस फुलेका, विभिन्न रङका, हेरिरहँ लाग्ने। यहाँको चाहिँ लाली गुराँसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मेरो एकदम जोरदार सपोर्ट छ। मान्छेहरू अलिक छाडा खालको केटाहरू आयो भने मलाई निन्द्रा पनि लाग्दैन, किनभने फुल टिप्देला हाँगा भाँचिदेला भने मलाई एकदम ऊ हुन्छ कि बरु अफ सिजनमा आनन्द लाग्छ कि फुल आउने सिजनमा चाहिँ एकदम चिन्ता लाग्छ मलाई। हामी पिस हिल पुग्दा रातै पर्यो, अँध्यारोमा पुगियो। तल बेसी सहरमा बिजुली जुनकिरी झैँ देखियो राति। राति नै यसो अनुमान काटियो ठाउँ पक्का सुन्दर होला भनेर। डाँडामा आगो बाली तापियो राति, चिसो मौसम, मग्न ताप लिइयो। तल बेसी सहर टिलपिल टिलपिल टल्किनै रह्यो। हिजो राति यो पिस हिल आइपुग्दा अलिकति अँध्यारै भएको थियो, त्यति राम्रो दृश्यहरू देख्न सकिएन। यद्यपि बाटोमा चाहिँ धेरै सुन्दर लाली गुराँसका वृक्षहरू, चिसो हावा अनि तल सहरका दृश्यहरू, मनोरम चाहिँ त्यो वातावरण हुँदै आइयो। अब आज आएर पहिलो झल्को पिस हिलको हेर्दाखेरि चाहिँ आहा भन्ने एउटा चाहिँ भित्रैबाटै चाहिँ निस्किने चाहिँ अवश्य पनि त्यो अनुभव हुँदो रहेछ। पर परदेखि नै हिमाली हिमशृङ्खलाहरू, अनि त्योभन्दा अगाडि चाहिँ डाँडाकाँडाहरू, तल खोला नाला बगिरहेको दृश्य, अनि पिस हिल जुन यो डाँडाको लगभग टपतिरै भएको स्थानमा चाहिँ बनाइएको यो संरचनाहरूले चाहिँ जो कोहीलाई पनि एकताल चाहिँ वाउ भन्ने खालको चाहिँ त्यो शब्द निकाल्ने चाहिँ मलाई चाहिँ त्यस्तो अनुभूति भइरहेको अवस्था छ। बिहान सूर्योदय भएकै छैन, हिमाल धुमिल देखिँदैछ। त्यसअघि सर्वधर्म प्रतिमा चोखो मनले दर्शन गरियो। बिस्तारै सूर्यले हिमालमा चमक दियो, हिमालले रङ फेर्दै गयो। हामी मुख दर्शक निहालेको निहाले। सेतो हिमाल बिस्तारै पहेँलपुर हुँदै गएको, हिमालसँगै मनले रङ फेरेको, खुरुङ्ग बनाएको। पिस हिल पहिले वास्तवमा कल्मे डाँडाको नामबाट चिनिने चुचुरो हो, जुन समुद्री सतहबाट करिब 2000 मिटर उचाइमा अवस्थित छ।
यसै डाँडा छेउको एउटा गाउँ द्वन्द्वकालको चपेटामा परि उजाडिएको थियो। रित्तो बनेको गाउँ र गाउँवासीको पीडालाई नजिकबाट निहालेका जित तामाङ समयकालमा अमेरिका पुग्नुभयो। लामो समय अमेरिका बसी उहाँ गाउँ फर्किएर यस कल्मे डाँडालाई पिसिलमा रूपान्तरण गर्नुभयो। जित तामाङको एकल प्रयासबाट यो स्थानले शान्ति डाँडाको रूप लियो। यस स्थानलाई प्राण दिन जित तामाङले करोडौँ रुपियाँ खर्च गर्नुभयो। त्यसो त जितजीले चाहे विलासी जीवन बिताउन सक्नुहुन्थ्यो, तर आफू मात्र बन्ने होइन, पुर्ख्यौली थलोलाई बनाऊ, गाउँमा पर्यटन बढाउँ, रोजगारी सिर्जना गरौँ, प्रकृतिको संरक्षण गरौँ भनेर उहाँ लागि पर्नुभयो। अमेरिका जस्तो वैभवशाली देशमा लगानी लत्याएर आफ्नो ठाउँ बनाउनु भयो। यहाँबाट आएको मुनाफा कम्युनिटीमा छर्ने, प्रत्यक्ष अप्रत्यक्ष समुदायलाई फाइदा लिने सोच बनाउनु भयो। नभन्दै सोच साकार भयो। कल्मे डाँडाले पिस हिलको नाम कमायो। पर्यटक धेरै आउन थाले। व्यक्ति मात्र नभएर समुदायले पनि लाभ लिन थाल्यो। पिस हिलमा सर्वधर्म प्रतीकका रूपमा विभिन्न धर्मका धार्मिक स्थलहरूको प्रतिरूप खडा भएको देख्न सकिन्छ। यही बीचमा ठुलो बुद्धको मूर्ति छ। विभिन्न व्यक्तित्वहरूको शालिग बनिएको छ। राष्ट्रिय झण्डा र विश्व शान्ति झण्डा सँगै राखिएको छ। हामी पिसिलबाट केही अघि बढ्दैछौँ, कृषि फर्महरूको अवलोकन गर्दै, चियाबारी, स्याउ खेती, किवी खेती हेर्दै। 5 मिनटमै पुगियो यो भग्नावशेष भएको स्थान। करिब 8-10 वटा घरहरूको ढुङ्गे पर्खालहरू मात्र देख्न सकिन्छ अहिले। कुनै दिन मानिसको बसोबास त थियो यहाँ, तर हाल घरको अवस्था यस्तो छ। हजुर, यो सङ्कटकालीनको बेलामा यहाँ गाउँ नै थियो। 6-7 घरहरू थिए। त्योभन्दा पहिलाको पनि हिस्ट्रीहरू लामो छ। यहाँ धेरै वर्ष पहिलादेखि बसोबास गर्दै आएको थियो। त्यो बेलामा चाहिँ यहाँको मान्छेहरू विस्थापित भएर चाहिँ अन्तै ठाउँमा सरेपछि त्यतिकै हेल्थ चक्राको रूपमा त्यतिकै छोडिएको हो यो गाउँ। पुरा ठुलो घना जङ्गल थियो मैले चाहिँ यहाँको प्रोजेक्ट सुरु गर्नुभन्दा पहिला। यही भग्नावशेषको मुनतिर एउटा गोठ अवस्थित रहेछ। तिनै विस्थापित भएका एक परिवारका सदस्य हाल यहाँ आएर पशुपालन गरेको बुझियो। हाम्रो 8 घर थियो हामी सर यहाँ। 8 घरमा चाहिँ अवस्था राम्रै थियो भन्नु पऱ्यो। अब त्यो बेलासम्म जिजुबाजीदेखि नै बसिरहेको ठाउँ राम्रै थियो, राम्रै चलिरहेको थियो। पछि अब देशमा त्यस्तै हो, द्वन्द्व चल्यो। अब द्वन्द्व चलेपछि अब सरकारको पक्षबाट पनि हामीलाई नै पीडित बनाउने अनि पार्टीबाट नि हामीलाई पीडित बनाउने भन्ने कुरा अब त्यस्तो भयो। जस्तै अब एउटामा अब ऊ नहुने सर, धान खेत नहुने, उहाँ बेसीचारबाट 2 दिन लगाएर चामल बोकेर ल्याउनु पर्ने। चामल बोकेर ल्याएपछि यहाँ राख्यो अनि आयो, खायो, हिँड्यो। जनताको लागि भन्छ, गरिब जनताको लागि भन्छ, तर हामीलाई चाहिँ केही पनि भएन सर। 56 सालदेखि हामी पीडित भयो। हाम्रो द्वन्द्वबाट चाहिँ हामीलाई यहाँ खानापिनाको समस्या बनाउने सर पहिलो कुरो। खानापिना अब यहाँ हाम्रो त 6 महिना 7 महिनादेखि खाना नहुने नि त, आफ्नो उत्पादन नहुने, टाढोबाट बेसारी ल्याउनु पर्ने। बेसाएको खानाले अब तपाईँको अब बेसारी ल्याएपछि अब 50-60 जना एकचोटि आइदिन्छ अनि 50 किलो चामल बोकेर ल्याएको हुन्छ अनि 1 छाकमा 2 छाकमा खाएर सिधाइदिन्छ। अनि हाम्रो त खाने त त्यही पानी मात्रै, त्यो मात्रै भयो क्या। अनि त्यसपछि चाहिँ फेरि सरकारी पक्ष हाम्रो चाहिँ यो ठाउँमा कट्ने ठाउँ भनेको एउटै बाटो छ क्या। उताबाट नि यहीँ आइपुग्छ, तलबाट नि यहीँ आइपुग्छ, यता एउटै बाटो। त्यो भएपछि अब के अरे यता पार्टीको पक्षले चाहिँ उतै जाने, के अरे यही बाटो हिँडेर जाने, सरकार पक्ष यही बाटो आउने गरेपछि अब के अरे पार्टी पक्षलाई खाना दियो भनेर सरकार पक्षले फेरि हामीलाई दोष गर्ने भनेको सेनाले। हजुर। अनि फेरि के अरे यता पार्टी पक्षले फेरि अब सेनासँग मिल्यो भने तिम्रो जाल लिने भन्ने कुरा हुने भयो। कोही बेला त अब बन्दुकको नालाहरू, पिस्तोलको नालाहरू पनि घाँटीमा राख्यो होइन, राख्यो अब हामीलाई। त्यही भएर साह्रै नै भयो। खानापिना दिएर पनि नहुने, नदिएर पनि नहुने। त्यही भएर चाहिँ विस्थापित हुन बाध्य भयो क्या सर हामीले। पहिलो कुरो खानापिनाबाटै नै विस्थापित हुनु पऱ्यो। त्यही भएर चाहिँ हामीले आफ्नो ठाउँबाट अब आफ्नो आफन्त जहाँ छ आफन्तको ठाउँमा आश्रय लियो। हामी 3 भाइ चाहिँ तल्लो गाउँमा बस्यौँ भन्ने ठाउँमा आश्रय लियो। अनि आएर बाहिर यता कोही तल तनहुँको बाइसागन भन्नेतिर बसेछ, कोही यता बेसीचरतिर बसेछ। त्यस्तो भयो। हिमाल त्यही हो, पहाड तिनै हुन्। केवल समयकाल बदलियो, परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याइदियो। घरबार छोडेर मान्छे अर्कै ठाउँ पलायन भए। छोडेको त्यो माटो फर्किएर आएनन्। कल्मे रित्तिएर फेरि भरिँदै गयो। मानिस त आए तर पर्यटकको रूपमा। कल्मे आफू नासिएर पनि शान्तिको सन्देश फैलाउँदै गयो। यो 2टा झन्डा, हाम्रो राष्ट्रिय झन्डा एउटा नेपालको भइहाल्यो। अर्को झन्डा चाहिँ यो विश्व शान्तिको झन्डाहरू धेरै छन्, त्यसमध्ये चाहिँ यो पनि एउटा हो।
त्यसैले यो शान्ति डाँडाको नामसँग जोडिएको भएर मैले यो झन्डा राख्न चाहिएको विश्व शान्ति को चाहिँ अग्रदूत भगवान् बुद्धको चाहिँ स्ट्याचु पिसफुलमा चाहिँ हुनैपर्छ भने त मलाई सुरुमै अब मनमा थियो तपाईँले यहाँ एउटा ठुलो सर्कल देख्नुभएको छ अघि भने जस्तै यहाँ चाहिँ यो लोगो चाहिँ विश्व शान्तिको लोगो हो यसको सेन्टरमा चाहिँ भगवान् बुद्धको चाहिँ स्ट्याचु बनाउनको कारण नै यो शान्ति डाँडाको एक किसिमले मूल लोगोको रूपमा उहाँलाई चाहिँ बनाएको जतिसुकै ठुलो वारहरू जतिसुकै ठुलो चाहिँ देशहरूले आफ्नो पावर देखाए पनि अथवा व्यक्तिमा होस् अथवा देशको बिचमा होस् अन्तिममा शान्ति नै एन्डमा गएर शान्ति भएपछि मात्रै सभ्यतापन चाहिँ देख्दो रहेछ त्यसैले हामीले चाहिँ अब इतिहासहरू कति साक्षी छन् कत्रो वारहरू भइरहेछ अनि अन्तिममा चाहिँ सोल्युसन चाहिँ एउटा शान्ति नै हुनुपर्छ भन्ने चाहिँ मलाई लागेर पनि अथवा सबैलाई लागोस् भन्ने मेरो चाहना हो त्यसैले यो पिस हिलबाट पनि यहाँ भिजिट गर्न आउने अथवा तपाईँहरूले जे देख्नुभएको छ यहाँ त्यसबाट एउटा शिक्षा सिकोस् अथवा हामीले यो चाहिँ ध्रुव सत्य कुरा हो शान्ति नै विश्वको चाहिँ आवश्यकता कुरा हो भन्ने चाहिँ म सबैलाई भन्न चाहन्छु शान्ति डाँडासँग अलिकति त्यो सम्बन्धित भएको भएर यो हामीले फोटोसोटो खिच्दा पनि पिस भिक्ट्रीको साइन चाहिँ अब गर्छौँ नि त त्यसैले यो ठाउँमा चाहिँ यो एकदमै सुइटेबल होला भन्ने मेरो कन्सेप्टले सरदार भक्ति थापाज्यूको स्ट्याचु उहाँको चाहिँ जन्मस्थल ढगाईबेसी यहीँबाट देखिन्छ त्यसैले यो चाहिँ एउटै गाउँपालिका हो यो यताको चाहिँ यो चाहिँ स्पेसल ठाउँ चाहिँ यहाँको उहाँको लागि चाहिँ यो ठाउँ एकदमै स्पेसल जस्तो लाग्छ मलाई अनि यता कन्टिन्यू जाँदाखेरि यहाँ राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको चाहिँ गाउँ पनि ठ्याक्क पुस्तुन बाहुन डाँडा चाहिँ यहाँबाट देखिन्छ अनि एउटै पालिकामा पर्छ उहाँको पनि अनि उहाँलाई नचिने अब को नै होला होइन अनि यस्तै डाक्टर भूगोलविद डाक्टर हर्क गुरुङज्यूको पनि गाउँ यता ताङलिङ चोक हो तराङजे अनि उहाँको पनि अब नेपालको जियोग्राफीदेखि पोलिटिक्स धेरै योगदान छ सबैलाई थाहा भएको कुरा हो त्यसैले उहाँको पनि यहाँ पिस हिलमा राख्नु पर्यो भन्ने चाहिँ मेरो इच्छा यो तपाईँहरूले देख्नुभएको छ यो वरपर यो सर्कलमा यो साइन यो चाहिँ विश्व शान्तिको चाहिँ सिग्नल हो मतलब एउटा लोगो हो गुगल्समा खोज्न सक्नुहुन्छ अनि यसको रियल ठुलो भर्सनमा चाहिँ ड्रोनबाट देखिने विश्व शान्तिकै चिन्ह हो यो जहाँ चाहिँ राखेको छु मैले अनि मेरो बिजनेसको लोगो पनि त्यसैमा छ पिस हिलमा कटेज छन् यहाँ आएर खाने बस्ने सुविधा उपलब्ध छ न्यूनतम 300 देखि उच्चतम 3000 सम्मको बस्ने सुविधा उपलब्ध छ पर्यटकलाई मार पर्ने गरी रकम लिइएको छैन तर खर्चालु पर्यटकले सुविधा अनुसारको रकम व्यय गर्न सक्छन् पिस हिलमा जति संरचना बनिए ती सबै सामान यहाँसम्म बोकेर ल्याइएका रहेछन् करिब 1.5 घण्टाको पैदल मार्ग निर्माणका हर सामग्री ढुवानी गराउँदा कैयन गुणा बढी खर्चिलो भएर गयो तर दृढ सङ्कल्प लिई प्रयास गरिएका हरेक कर्म कहाँ सफल हुन्छ र पिस हिलको कन्सेप्ट र व्यवसाय दुवै क्रमशः सफल हुँदै गए यसमा चाहिँ 25-26 जनासम्म सुताउन सकिन्छ हजुर पर पर्सन चाहिँ 300 मात्रै छ हजुर खानाको के कसो छ खानाको सादाको 300 हजुर चिकनको चाहिँ 500 छ प्रेसर देखिन्छ सर हजुर यो झ्यालबाट चाहिँ हिमाल देखिन्छ कि ए हजुर अनि यो एटेच बाथरुम तातो चिसो पानी छ ए यताबाट चाहिँ हिमाल देखिन्छ बेसी देखिन्छ हजुर यसको चाहिँ प्राइस 3000 यो चाहिँ अब एकदमै लग्जरियस अब एट्याच भएको यहाँ तातो पानी अब हामीले पनि पिस हिलसँग बिदा माग्ने समय भएछ यति सुन्दर स्थानबाट गरौँ मन लिएर टाढिँदैछौँ
यहाँ आउँदा वास्तवमै शान्तिको अनुभूति लिन पाइयो। मनमा एउटा अलग ऊर्जा भरेर फिर्ता गइँदैछ। बाटामा तिनै लालीगुराँस भेटिन्छन्। हिजोभन्दा आज अझ बढी खुलेर हाँसे जस्ता देखिने। हिमालसँग बिदा माग्न कठिन भए झै लाग्ने। बाटोमा फेरि तिनै डिलमाया, फुच्चे लगायतका लालीगुराँसका वृक्षहरू भेटिन्छन्। तल मर्स्याङ्दी नदी जति बहे पनि कहिले नरित्तिने हिमालदेखि आएको बहाव। आकाशमा चिलको उडान। फेरि भेटौँ है भनेर डाँडाबीच कतै अलप भए झै लाग्ने।